सायद हामी यही थियो होला है, यो सम टर्मिनोलोजी भित्र हामीले चाहिँ यहाँसम्म पढाएको थियो होइन, कता गयो यो एक्जाम्पल एउटा हेरेको थियो हामीले होइन, पछि पनि यस्तो एक्जाम्पल हामी गरिहाल्छौँ। सो आज हामी यहाँबाट कन्टिन्यू गरौँ है, टोटोलोजी, कन्ट्राडिक्सन र कन्टिन्जेन्सी भनेको के हो होइन, त्यहाँबाट सुरु गरौँ। अब टोटोलोजी भनेको चाहिँ त्यस्तो स्टेटमेन्ट हो जो जहिले पनि ट्रु हुन्छ कि, द्याट इज अलवेज ट्रु भनेको टोटोलोजी, द्याट इज अलवेज फल्स भनेको कन्ट्राडिक्सन। अब टोटोलोजी पनि होइन, कन्ट्राडिक्सन भनेको पनि के, त्यो ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ भन्नु खोजेको कि, त्यो भनेको चाहिँ हाम्रो कन्टिन्जेन्सी भयो है। जस्तो तिमीलाई एक्जाम एउटा स्टेटमेन्ट दिन्छ होइन, अब त्यो स्टेटमेन्ट चाहिँ टोटोलोजी, कन्ट्राडिक्सन, कन्टिन्जेन्सी पत्ता लगाऊ भन्छ कि, अब तिमीले के हेर्नु पऱ्यो भन्दाखेरि त्यो स्टेटमेन्ट सधैँ ट्रु हुन्छ भने टोटोलोजी भनिदिनु पऱ्यो, त्यो स्टेटमेन्ट सधैँ फल्स हुन्छ भनेदेखि कन्ट्राडिक्सन भनिदिनु पऱ्यो, अब ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ भने कन्टिन्जेन्सी भन्नु पऱ्यो भनेको चाहिँ। जस्तो यो एक्जाम्पल हेर त, यो एक्जाम पी अर नट पी, यो सधैँ ट्रु हुन्छ होइन र। यदि पी ट्रु हो भने के हुन्छ, ट्रु अर फल्स भनेको ट्रु नै भइहाल्यो। यदि पी फल्स हो भने के हुन्छ, फेरि नट पी भनेको ट्रु भइहाल्छ अनि फल्स अर ट्रु भनेको ट्रु भइहाल्छ है, सधैँ ट्रु हुन्छ। त्यसरी पी अर नट पी भनेको हाम्रो टोटोलोजी भयो। अब यो कन्ट्राडिक्सन होइन, पी एन्ड नट पी भनेको चाहिँ कन्ट्राडिक्सन भयो, किनकि पी ट्रु भयो नट पी फल्स भयो होइन, ट्रु एन्ड फल्स भनेको फल्स भइहाल्यो। अब पी फल्स भएपछि त्यहाँ एन्ड छ हाम्रो होइन, एन्ड भएपछि फल्स एउटा भएपछि सकिहाल्यो होइन, त्यो भनेको चाहिँ हाम्रो कन्ट्राडिक्सन, सधैँ फल्स भयो। अब प्योर के अरे, त्यसमा प्योर के छ, यो त ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ होइन, हामी ग्यारेन्टी गर्न सक्दैनौँ। अनि यो ट्रु पनि, यो सधैँ ट्रु हुन्छ भने ग्यारेन्टी गर्न सक्दैनौँ, यो सधैँ फल्स हुन्छ भने ग्यारेन्टी गर्न सक्दैन। त्यसैले यो भनेको कन्टिन्जेन्सी भयो, ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ है। अब लोजिकल इक्विभ्यालेन्स, अब लोजिकल यो मैले फर्स्ट च्याप्टरमा कुरा गरेको थिएँ, त्यसमा चाहिँ तिम्रो के भनेको थियो, एउटा आइडेन्टिटी भनेको थियो होला सायद होइन, मैले अनि क्लासमा भनेको थिएँ नि, यो हामी पछि पनि पढ्छौँ अनि पछि नै डिस्कस गर्छौँ भनेको थिएँ होइन। त्यसैले अब यो कुराहरू हामी डिस्कस गर्छौँ होइन। अब यहाँ हेर, अब एक दुईवटा कुराहरू म बुझाइदिन्छु, पछि आफैको सबै यो बुझिन्छ होइन। यो जुन डबल छ नि क्या, यो भनेको लोजिकल इक्विभ्यालेन्स हो कि, किताबमा त्यस्तो छ तिम्रो है, जस्तो पी होइन, पी भयो अनि एन टी भयो, पी एन्ड टी भयो किन, पी एन्ड टी भनेको लोजिकल इक्विभ्यालेन्स होइन। यसरी पनि लेख्नु मिल्छ, तिनवटा इक्वेस टु, तिनवटा झर्को भनौँ न होइन, यो कन्ग्रुएन्सको झर्को, यो पनि लोजिकल इक्विभ्यालेन्स है। यस्तो लेखे पनि हुन्छ तिमीले होइन, यस्तो लेखे पनि हुन्छ, यो लेख्यो यो सिम्बल लेखे पनि हुन्छ, तर हामीलाई यही सिम्बल सही हुन्छ है। मैले यो काम बुकबाट कपी पेस्ट गरेँ हुनाले यही सिम्बल ल्यायो होइन, तर तिमीले यो सिम्बल युज गरेर पनि हुन्छ, कपीमा लेख्दा यही सिम्बल युज गर्ने सजिलो हुन्छ नि। यो दुइटा यस्तो गरेर यो भन्दा यो तिनवटा तर्फ जानु सजिलो हुन्छ होइन। त्यो यसको मिनिङ चाहिँ के हुन्छ, दे आर लोजिकल इक्विभ्यालेन्स हो भन्नु खोज्छ है। अब हेरौँ है त, अब कस्तो लोजिकल इक्विभ्यालेन्स हो, हामी लोजिकली पनि हेरौँ होला अनि ट्युटोरियलबाट हेरौँ है त। ल हेर, फर्स्टमा हेर त, आइडेन्टिटी लजले के भन्छ भन्दाखेरि होइन, पी होइन पी एन्ड ट्रु भनेको इक्वल्स टु लेखेँ मैले, इक्वल्स टु लेखेँ, पी नै छ क्या लेखेर। अब कसरी हुन्छ है त, यसलाई हामी आइडेन्टिटी लज हुन्छ होइन। अब अर्को भनेको पी अर फल्स भनेको पी नै हुन्छ, त्यो एउटै कुरा होइन, एउटा प्रुभ भएछ अर्को प्रुभ गर्नु सजिलो छ, तिमीलाई आइहाल्छ होइन। जस्तो यहाँ हेर त, अब पी एन्ड ट्रु भनेको पी नै हुन्छ कि जहिले पनि, कसरी हुन्छ हेर त। अब पी भनेको के हुन्छ, पी भनेको एउटा ट्रु, कि ट्रु हुन्छ कि फल्स हुन्छ। अब हेर त, अब एउटा केस के को, एउटा केस ट्रुको हेरौँ, अर्को केस के को, अर्को केस फल्सको हेरौँ होइन। हेर अब ट्रु हो भने के हुन्छ हेर त, तिम्रो पी एन्ड ट्रु भनेको के हो, पी एन्ड ट्रु भनेको ट्रु एन्ड ट्रु हो, ट्रु एन्ड ट्रु भनेको के हुन्छ, ट्रु नै हुन्छ होइन। हेर पी जस्तो त्यही आयो नि, ट्रु पी ट्रु छ भने ट्रु नै आयो होइन, भनेपछि तिम्रो केस भनेको यो पी चाहिँ ट्रु हुँदाखेरि केस होइन, भनेपछि ट्रु आयो, भनेपछि पी जस्तो त्यही आयो। अब फल्सको केस हेर त, फल्सको केस हेर त, पी एन्ड होइन, पी एन्ड ट्रु भनेको के हो, पी भनेको फल्स होइन, फल्स एन्ड ट्रु भयो, फल्स एन्ड ट्रु भनेको त फल्स हो नि तिम्रो। भनेपछि हेर त, पी जस्तो त्यही आएर छैन, यो भनेको नि त्यो पी कस्तो हो नि होइन। भनेपछि पी एन्ड ट्रु हेर त, पी एन्ड ट्रु चाहिँ आउटपुट के छ, ट्रु छ यदि पी ट्रु हुँदाखेरि, पी एन्ड ट्रु के छ, फल्स छ यदि पी फल्स हुँदाखेरि के छ हेर त, पी जस्तो त्यही आएर छैन, त्यसै हामी के भन्छौँ, पी एन्ड ट्रु भनेको पी नै हो भन्छौँ कि। त्यसैले यो भनेको हाम्रो आइडेन्टिटी लज भयो है। सिमिलरली पी अर एफ भनेको नि पी नै आउँछ, यो गर्नै पर्दैन हेर होइन, किनकि पी ट्रु भएर के हुन्छ, ट्रु सरी ट्रु अर फल्स भनेको ट्रु नै हुने भइहाल्यो होइन, अनि फल्स हुँदाखेरि फल्स अर फल्स त फल्स हुने भइहाल्यो होइन। त्यसैले पी एन्ड
ट्रु पनि पी नै हुन्छ, पी अर फल्स पनि पी नै हुन्छ हैन। यसलाई हामी आइडेन्टिटी लज भन्छौँ है। सेकेन्डमा हेर त डोमिनेसन ल। डोमिनेसन लले के भन्छ हेर त, पी एन्ड एफ भनेको एफ हुन्छ भन्छ हैन। त्यो त डेफिनेट हुन्छ हैन। हेर त किनकि एन छ हैन, यहाँ एनमा एउटा एफ हुने बित्तिकै के हुन्छ, यो होल एफ फल्स भइहाल्यो हैन र, होल फल्स भइहाल्यो। डोमिनेसन गर्यो कि पीलाई त्यसले हैन, एफले डोमिनेसन गर्यो, डोमिनेसन ल भयो। सिमिलरली हेर त अर्को के छ, पी अर ट्रु भनेको पी ट्रु नै हुन्छ। किन भन्दाखेरि अर छ, अरमा के छ यहाँ ट्रु आएपछि यो अब जेसुकै होस् न पी हैन, त्यो ट्रु हुने भइहाल्योपछि पीको भ्यालुलाई डोमिनेट गरिरहेको छ नि त हैन, ट्रु फल्स है। त्यसैले यो डोमिनेसन ल भयो के है। माथिको आइडेन्टिटी लज भयो, तलको डोमिनेसन ल भयो। सबै सिमिलर भयो हेर त, त्यस्तो गाह्रो छैन। यो डोमिनेसन ल भइहाल्यो, माथि आइडेन्टिटी हामी भर्खर हेऱ्यो, डोमिनेसन ल भइहाल्यो हैन। अब इम्पोर्टेन्ट ल भनेको पी एन्ड पी भनेको पी नै हो, पी अर पी भनेको पी नै हो क्या। त्यो इम्पोर्टेन्ट ल भयो। डबल नेगेसन ल हैन, जस्तो हामी डिजिटल लजिकमा पढाएको छ नि हैन, कस के पढ्थ्यो भने ए को हैन, जस्तो ए को डबल नेगेसन माथि दुईटा यसरी बार दिए होला नि हैन, यो भनेको ए नै हुन्छ हैन र। जेरोको डबल नेगेसन भनेको जेरो हुन्छ नि, जेरोको सिंगल नेगेसन 1 हुन्छ, फेरि नेगेसन ल्याएपछि 0 हुन्छ हैन, डबल नेगेसन भयो। अब यो कम्युटेटिभ ल भनेको तिम्रो ए प्लस बी र बी प्लस एउटै कुरा भयो, ए इन्टु बी र बी इन्टु ए एउटै कुरा भयो। असिडी ल त बुझ्नै परेन, डिस्ट्रिब्युटिभ ल भइहाल्यो हैन। डिमोर्गनलाई पहिलेदेखि पढाएको छ हाम्रो हैन। यो भनेको नट अ पी एन्ड क्यू भनेको नट पी अर नट क्यू भयो हैन। यो हाम्रो डिमोर्गन ल धेरै ठाउँ पढिसक्यो। नेगेसन ल यो भर्खर पढेको नेगेसन ल हो क्या। टोटल हेरेर पी अर नट पी भनेको सधैँ ट्रु हुन्छ, पी एन्ड नट पी भनेको सधैँ फल्स हुन्छ हैन। यो भर्खर पढेको। अब एब्जर्प्सन ल हेर है त, यसलाई हेर है एब्जर्प्सन ल। अब एब्जर्प्सन ल के लेखेको छ हेर त, कुरा गरिदिएको है त म, पी एन हैन, कता गयो, पी एन्ड पी अर क्यू, सरी पी एन्ड पी अर क्यू भनेको के नै हुन्छ अरे भन्दाखेरि पी नै हुन्छ लेखेको छ हैन, लेखेर हैन। म चाहिँ यो लोजिकली भन्दैछु, तिमी चाहिँ के गर भन्दाखेरि ट्रुथ टेबलबाट म देखाइदिन्छु है। एउटा दुवै तरिकाबाट देखाइदिन्छु, एउटा ट्रुथ टेबलबाट देखाइदिन्छु, अर्को भनेको तिम्रो लोजिकली पनि देखाइदिन्छु है। हेर पी एन्ड पी अर क्यू भनेको पी नै हुन्छ भन्छ है एब्जर्प्सन लले। कसरी हुन्छ हेर है त। अब सेम तरिका हेर्दा त तिम्रो एउटा केस लिउँ, एउटा केस भनेको तिम्रो पी भनेको ट्रु हैन, अर्को केस लिउँ, त्यो केस भनेको चाहिँ तिम्रो पी भनेको फल्स लिएर। अब पी ट्रु त के हुन्छ हेर त, पी एन्ड पी अर क्यू भनेको कति हुन्छ हेर त, पी भनेको ट्रु भयो हैन, ट्रु एन्ड हैन, ट्रु अर क्यू छ किन, हामीलाई क्यूको त मतलब छैन नि। ल हेर अब के हुन्छ हेर त, यहाँनिर हेर त, यहाँनिर के छ ट्रु अर क्यू छ तिम्रो हैन। अब यहाँ के छ, यो त अर हो नि त हाम्रो, अर हो हैन र, भनेपछि अर भएपछि के हुन्छ, यतिमा के हुन्छ तिम्रो हेर त, ट्रु, यो अरमा यहाँ ट्रु छ भनेपछि क्यू जेसुकै होस् न, यो होल के हुन्छ ट्रु हुन्छ हैन र। अहिले माथि पनि पढाएको छ डोमिनेसन लमा हेर त, सेम यही त हो नि। यहाँ अर छ, एउटा स्टेटमेन्ट ट्रु छ भन्ने बित्तिकै के हो, क्यू जेसुकै होस् न मतलब होइन हैन, यो ट्रु हुने भयो भनेपछि के हुने भयो, ट्रु एन्ड ट्रु हुने भयो, ट्रु एन्ड ट्रु भनेको ट्रु नै हो है। पी जेसै त्यही आयो नि। अब फल्सको केसमा हेर है त, पी एन्ड पी अर क्यू भनेको कति हुन्छ है, पी भनेको के छ फल्स भयो, फल्स एन्ड फल्स अर हैन क्यू भयो किन। हेर अब यहाँ हेर त, यहाँ के छ, यहाँ त एन छ नि हो किन। अब यो होल स्टेटमेन्ट जेसुकै हाम्रो मतलब छैन हेर त, अगाडि फल्स भएपछि यो होल जेसुकै होस् न मतलब भएन, किनकि एनमा एउटा फल्स भएपछि होल फल्स भइहाल्यो हैन, इक्वल्स टु हाम्रो फल्स भयो भनेपछि पी जे छ त्यही आयो। ठिक छ। हेर त्यसैले पी एन्ड पी अर क्यू भनेको पी नै हुन्छ है। यसरी पनि गर्न मिल्यो होइन। तिमीले लोजिकली हेर्ने हो भनेदेखि, ट्रु टेबलबाट हेर्ने हो भनेदेखि हेर त, हेर त ट्रु टेबल बनाएर पनि गर्न मिल्यो हैन। पी एन्ड पी अर क्यू र हेर त, पी हेर त जे छ त्यही छ, एउटै छ ट्रु टेबल हेर, टिटिएफएफ यसरी आउँछ है। त्यसैले हामी के भन्छौँ, पी एन्ड पी अर क्यू भनेको पी नै हो भन्नु खोज्यो है। अनि होल बाई कन्डिसन भनेको टोटोलोजी हुन्छ फेरि, यसरी सबै ट्रु हुन्छ। ठिक छ। ल हेर अब एउटा काम गर त, त्यसलाई मैले यो भनेर पी एन्ड क्यू इम्प्लाइज पी अर क्यू टोटोलोजी हुन्छ नि, प्रुभ गर्नु पऱ्यो। ल गर त एकचोटि, यसको ट्रु टेबल बनाऊ, सबै ट्रु आउनु पऱ्यो। ल सबैले गर त, सबैले गर। कहिले काहीँ सोधिन्छ तिमीलाई, सो द्याट होइन पी यस्तै के इज अ टोटोलोजी भनेर सोध्छ, तिमीले के देखाउनु पऱ्यो भन्दा त्यसको ट्रु टेबलमा सबै ट्रु देखाइदियो कि। पी र क्यू बनाऊ, अनि पी एन्ड क्यू पनि बनाऊ, फेरि पी अर क्यू पनि बनाऊ, अनि पी एन्ड क्यू इम्प्लाइज पी अर क्यू बनाऊ, सबै ट्रु आउनुपर्छ। ल बनाऊ त। सर त एरो छ नि त्यो लास्टको, हो त एरो भनेको के रे, यो
लास्टको एरो इम्प्लिकेसन हो यो इम्प्लाइज बी भनेको यो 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 म हिजो एब्सेन्ट भएको थिएँ के ए यो लिएर यो यसो गर्दैछु म यो यसलाई म त्यहाँ लाग्दै यो टु टेबललाई म त्यहाँ लाग्दिन्छु है त सर कुन वाला गर्ने भन्नुभयो पख बट त्यो इम्प्लिकेसनको माथि लेख्दा छ टु टेबल होइन त्यो अनुसार हेर अनि त्यो पी एन्ड क्यू इम्प्लाइज पी अर क्यू जुन छ त्यो त्यसको ट्रुथ निकाल्नु सबै ट्रु आउनुपर्छ कि इज अ टोटोलोजी भनेको छ टोटोलोजी भने सबै ट्रु आउनु पर्यो ट्रु भयो भने ट्रु हुने छ ट्रु फल्स भयो भने फल्स हुने छ तिम्रो पी ट्रु क्यू फल्स हो भने ट्रु बाइक फल्स बाइक सबै केसमा ट्रु हो कि फल्सको मात्रै याद गर त्यो बाइक सबै केसमा ट्रु ए सर नसुम सापकोटा भन्नेलाई एड गरिदिनु रे च्यानलमा छैन रे च्यानलमा ल पखाए त मैले नि भन्नुभयो रे हजुरले पखाए सर ट्रु आयो हाय सर हिजो भन्नुभएको इम्प्लाइज वाला त्यही त हो नि है सर कन्क्लुजन ट्रु भएपछि यताको जे नै होस् ट्रु नै हुन्छ इम्प्लाइज वाला त्यो के भन्छ थ्योरी ट्रु भयो भने चाहिँ कन्क्लुजन फल्स हुनु हुँदैन त्यही त कन्क्लुजन ट्रु भयो त एन्सर नै ट्रु हुने भयो त्यसैले पखाए यो हाम्रो को भाइलाई एड गर्नुपर्ने मैले नसुम सापकोटा के सापकोटा रे मौसम नसुम एन ए एसयुएम ल भयो भयो होला हेर त अलरेडी भन्छु फेरि सबैको ट्रु आयो सर टोटोलोजी भयो नि त होइन भनेपछि तिमीलाई कुनै एउटा एक्सप्रेसन दिएर होइन अब यो टोटोलोजी हो भने देखाउ पनि सकिन्छ नि होइन ल अब रुल्स अफ इन्फरेन्स हेर है अब रुल्स अफ इन्फरेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि इन्फरेन्स भनेको चाहिँ भएको फ्याक्टबाट नयाँ फ्याक्टहरू निकाल्ने हो कि जस्तो मैले के भने भन्दाखेरि पाटन क्याम्पसको सबै मान्छे सबै स्टुडेन्ट पास भयो म पनि पाटन क्याम्पस स्टुडेन्ट हो चाहिँ हेर त हामीसँग दुईवटा फ्याक्ट छ एउटा फ्याक्ट भनेको पाटन क्याम्पसको सबै स्टुडेन्ट पास भयो अर्को फ्याक्ट भनेको म पनि पाटन स्टुडेन्ट हो हामी यो दुईवटाबाट हामीले के कन्क्लुजन ड्र गर्न सक्छौँ भन्दाखेरि म पनि पास भएँ होइन त्यसैले गर्दाखेरि यो भएको फ्याक्टबाट नयाँ फ्याक्टहरू जुन निकाल्ने काम छ त्यसलाई के भन्छ इन्फरेन्स भन्छ कि इन्फर गर्ने भनेको के हो भन्दाखेरि भएको फ्याक्टबाट नयाँ कन्क्लुजनहरू ड्र गर्ने भयो है अब रुल्स अफ इन्फरेन्स भनेको हामी केही रुलहरू छ होइन म्याक्सिमम युज हुने भनेको त यो एक नम्बरको यस्तो युज हुन्छ पछि थाहा भइहाल्छ होइन हाम्रो जेनरल यहाँ कति छ 8वटा कति छ होइन यो रुलले के भन्छ भन्ने कुरा है त सबभन्दा सुरुमा हेर त मोडुस पोनेन्स है मोडुस पोनेन्स भनेको चाहिँ के हो भन्दाखेरि होइन यो रुलको एउटा फर्मेट हेर है यसमा के छ भन्दाखेरि माथिपट्टि यो लाइनभन्दा माथि एउटा स्टेटमेन्ट छ यो लाइनभन्दा मुनि देयरफोर लेखेको छ होइन त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि यसले भन्नु खोजेको कुरा के म यहाँ फेरि लेख्छु है त्यो कुराहरू यसमा के लेखेको छ भन्दाखेरि त यदि पी पनि ट्रु छ र पी इम्प्लाइज क्यू पनि ट्रु छ भने होइन क्यू पनि ट्रु हुन्छ भन्नु खोजे हो कि यस्तो भन्नु खोजे है अब यहाँ यो ट्रु छ होइन यो चाहिँ ट्रु छ
यो पनि ट्रु छ, यो पनि ट्रु छ भने हैन यो पनि देयरफोर यो पनि ट्रु हुन्छ भन्नु खोजेको के। अब ल्याङ्ग्वेजमा लेख्दा हामी कसरी लेख्छ ल्याङ्ग्वेजमा लेख्नु पर्यो भने हैन इफ हैन p is true and q is true sorry p implies q is true then q पनि ट्रु हुन्छ भन्छ के q is also true। यो भनेको हाम्रो के मोडुस पोनेन्स भन्छ यसलाई हामी मोडुस पोनेन्स भन्छ के। ठीक छ है। अब यो किन भयो कसरी भयो हेरौँ है त। जस्तो एउटा एक्जाम्पल हेरौँ पहिला एउटा एक्जाम्पल हेर त के लेखा छ हेर त। इफ यु स्टडी हार्ड देन यु विल पास द एक्जाम यु स्टडी हार्ड देयरफोर यु विल पास द एक्जाम हैन भनेको मिनिङ के हो भन्दाखेरि जस्तो मैले यु स्टडी हार्ड भन्ने एउटा सेन्टेन्स छ हैन यसलाई मैले पी माने यु विल पास द एक्जाम भनेको हाम्रो के माने यसलाई मैले क्यु माने। अब के छ इफ देन भएपछि इम्प्लिकेसन भयो पी इम्प्लाइज क्यु भयो किन अनि देयरफोर यु विल पास द अब हेर यु स्टडी हार्ड भने के छ यु स्टडी हार्ड भने क्यु भयो हैन हामी के गर्छौँ भन्दाखेरि पी इम्प्लाइज क्यु पनि ट्रु छ क्यु पनि ट्रु छ भने अब क्यु ट्रु भयो क्यु भने के हो देयरफोर यु विल पास द एक्जाम भने सरी यो पी हो है हाम्रो यो पी भयो हाम्रो है। यु स्टडी हार्ड देन यु विल पास द एक्जाम भनेको पी इम्प्लाइज क्यु भयो किन यु स्टडी हार्ड भनेको पी भइहाल्यो। अब पी इम्प्लाइज क्यु र पी ट्रु छ भनेको मिनिङ के हो क्यु पनि ट्रु भयो देयरफोर यु विल पास द एक्जाम भयो किन यो भन्नुको एक्जाम्पल यो हो कि हाम्रो हैन। अब फेरि हेरेँ यहाँ है अब किन ट्रु भयो त्यो हेर है यो लोजिकली पनि देखाउँला हामी हैन लोजिकली पनि देखाउँला अनि ट्रु टेबलबाट नै प्रुभ गरौँ हामी है त ट्रु टेबलबाट नै प्रुभ गर्नुलाई किन यो ट्रु भयो भन्दाखेरि सर टोटोलोजी याद राख्नुपर्छ हो टोटोलोजी याद गर्नुपर्छ सबै ट्रु भने टोटोलोजी हो के यहाँ पनि टोटोलोजी भन्ने कुरा आउँछ कि अहिले पखन है बिस्तारै याद आउँछ। अब पी ट्रु छ अरे त पी ट्रु छ अरे हाम्रो सपोज हैन पी ट्रु छ अरे अब हेर है त किन भयो भन्ने कुरा। अब पी इम्प्लाइज क्यु पनि ट्रु छ हेर त पी इम्प्लाइज क्यु भने के हो पी इम्प्लाइज क्यु भनेको त पी इम्प्लाइज क्यु भनेको हाम्रो यहाँ अघि मैले भने तर यो नभन्नुको कारण के भन्दा यो सिम्पल छ नि हेर पी इम्प्लाइज क्यु भनेको के लेखेको छ नट प्योर क्यु लेख्यो भने यो त हामी सजिलोसँग हेर्न सकिन्छौँ। पी इम्प्लाइज भनेको नट प्योर क्यु हो हैन भनेपछि नट त्यसलाई म नटलाई यो लेखेँ नट पी अर क्यु हो किन यो हो नि त पी इम्प्लाइज हो यो होल पनि ट्रु छ यो होल पनि ट्रु छ किन। अब हेर त पी चाहिँ ट्रु छ नट पी अर क्यु पनि होल पनि ट्रु छ। अब भित्र जाने भने के छ पी ट्रु भएपछि नट पी फल्स भयो हैन अब नट पी फल्स भयो तर के छ हेर त हामीलाई होल ट्रु छ भनेको छ नि त होल ट्रु छ भने चाहिँ अब के हुनु पर्यो क्यु त डेफिनेटली ट्रु हुनै पर्यो कम्पलसरी ट्रु हुनै पर्यो नि त्यसैले गर्दाखेरि हामीले यहाँ क्यु नै ट्रु हुन्छ भने लेखेको हो कि यसरी ठिक छ यसरी लेखेको हो हैन। अब तिमीलाई ट्रु टेबलबाट प्रुभ गर्नु मन लाग्यो भने के गर्ने भन्दाखेरि एउटा काम गर है एउटा काम के गर भन्दाखेरि जस्तो हाम्रो हैन यहाँ लेखेको छ हैन पी ट्रु छ पी इम्प्लाइज क्यु ट्रु छ भनेदेखि क्यु पनि ट्रु छ भने चाहिँ हामी कसरी लेख्छौँ भन्दाखेरि हैन पी पनि ट्रु छ पी इम्प्लाइज क्यु पनि ट्रु छ भने चाहिँ के हुनु पर्यो दुवै ट्रु हुनु पर्यो हैन पी एन्ड हैन अब के ट्रु हुनु भयो भन्दाखेरि होल इम्प्लाइज क्यु ट्रु हुनु भयो। हामीले यो माथिको स्टेटमेन्टहरुलाई यसरी लेख्नु मिल्छ के यसलाई हैन यदि पी रे ट्रु छ र पी इम्प्लाइज क्यु पनि ट्रु छ भने क्यु ट्रु हुन्छ रे के। अब के गर भन्दाखेरि यसको ट्रु टेबल बनाऊ सबै ट्रु हुन्छ ल बनाऊ त यसको ट्रु टेबल बनाऊ त एकचोटी पी एन्ड पी इम्प्लाइज क्युको होल इम्प्लाइज क्युको ट्रु टेबल बनाऊ त किनकि यो रुल हो रुल भनेको तिम्रो युनिभर्सली ट्रु हुनुपर्छ हैन युनिभर्सल ट्रु भनेको के हुन्छ त्यो टोटोलोजी हो हैन त्यसैले पी एन्ड पी इम्प्लाइज क्युको होल इम्प्लाइज क्युको तिमी एउटा ट्रु टेबल बनाऊ त्यो ट्रु टेबल बनाएपछि के थाहा हुन्छ भने त्यो सबै ट्रु आउँछ भने हामी के थाहा भन्दाखेरि यदि पी ट्रु हुन्छ र पी इम्प्लाइज क्यु पनि ट्रु छ भने क्यु पनि ट्रु हुन्छ भने हामी ग्यारेन्टी गर्न सक्छौँ कि ल बनाऊ त ट्रु टेबल बनाऊ त्यसको एउटा यो एउटा गरौँ अनि अरु गर्नु पर्दैन यसको एउटा भेरिफाई गरेपछि बाँकी सबै एउटा तरिका त हो नि।
आइ सर सबै ट्रु आ हजुर सर आयो हजुर सर भइहाल्यो नि त ल भइहाल्यो यो मोडस पोनेन्स भनेको यो है यसको नाम भनेको मोडस पोनेन्स चाहिँ अब टोलेन्स हेर टोलेन्स त्यसको अपोजिट छ हेर त पी इम्प्लाइज क्यू ट्रु छ र नट क्यू पनि ट्रु छ भने नट पी ट्रु हुन्छ सेम तरिका है मैले जसरी भने पनि त्यही तरिकाबाट बुझ्न सकिन्छ यसलाई है यो भनेको मोडस टोलेन्स भयो अब यो त हेर त यो भनेको अब ए इक्वल्स टु बी बी इक्वल्स टु सी छ भने ए को सी पनि हुन्छ होइन भनेको पी इम्प्लाइज क्यू ट्रु छ क्यू इम्प्लाइज आर ट्रु छ भने पी इम्प्लाइज आर पनि हुन्छ द्याट इज हाइपोथेटिकल सिलोगिजम भयो ओके अब तल हेर त्यो डिस्टिङ्टिभ सिलोगिजममा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि तिम्रो पी अर क्यू ट्रु छ नट पी पनि ट्रु छ भने क्यू ट्रु हुन्छ सिम्पली के पी र नट पीलाई काट्दियो क्यू बाँकी भयो होइन यसरी बुझे पनि भइहाल्यो है अनि एडिसन ल सजिलो छ यदि पी ट्रु छ भने पी अर क्यू ट्रु हुन्छ किन भन्दा यहाँ अर छ होइन अरमा पी ट्रु छ अब क्यू जेसीको होस् न होइन अरमा एउटा ट्रु आउने बित्तिकै सबै ट्रु भइहाल्छ नि होइन यो त मतलबै भएन नि त्यसैले यो एडिसन ल भयो अब सिम्प्लिफिकेसन ल भनेको पी एन्ड क्यू ट्रु छ भने पी ट्रु हुन्छ पी एन्ड क्यू कति ट्रु हुन्छ हेर त पी एन्ड क्यू कति ट्रु हुन्छ दुवै ट्रु भने ट्रु हुने हो नि त होइन किन भन्दाखेरि यहाँ एन छ नि होइन त्यसैले पी एन्ड क्यू ट्रु हुनु भनेको पी पनि ट्रु हुनु हो क्यू पनि ट्रु हुनु हो त्यसैले पी लेखे पनि पाएँ क्यू लेखे पनि पाएँ होइन एउटै कुरा हो अनि कन्जक्सन पी र क्यू ट्रु छ भने पी एन्ड क्यू ट्रु हुने भइहाल्यो अब यो रिजोल्युसन त्यति युज त हुँदैन त्यही पनि हेर सिम्पली पी अर क्यू ट्रु छ र नट पी आर ट्रु छ भने क्यू अर आर ट्रु हुन्छ सिम्पली भनेको पी र नट पी काट्दै भइहाल्यो अनि क्यू अर आर ट्रु भइहाल्यो यो भनेको रुल्स अफ इन्फरेन्स हो यसलाई घोक्नु पर्दैन सर हेरेर बुझ होइन अब न्युमेरिकल गर्दै जाँदा यो युज हुन्छ त्यो युज हुँदा हुँदै हामीलाई पनि युज टु पर्छ क्या कुरा भइहाल्यो नि ल अब एक्जाम्पल एक्सर्साइजमा आयो है त अब अगाडिको होइन यो कुरालाई होइन अनि यो कुरालाई अब हामी युज गर्छौँ तिनवटा लेखेर युज गर्छौँ है त सबभन्दा सुरुमा चाहिँ हामी आज प्रुफ चाहिँ गर्दैनौँ होइन जस्ट हाइपोथेसिसलाई कसरी लेख्ने भन्ने कुरा मैले लेख्छौँ है त अब फेरि मैले नोटप्याड खोलेँ है त यहाँ ल्याएर अब है यस्तो क्वेसन आयो भने के गर्ने भन्दाखेरि के लेखा छ हेर त त्यहाँ सबै हेरौँ त हेर फर द सेट अफ प्रिमिसेस इफ आई प्ले हकी देन आई एम सोर द नेक्स्ट डे आई युज द व्हिल पुल इफ आई एम सोर आई डिड नट युज द व्हिल पुल सो द्याट कन्क्लुजन आई डोन्ट प्ले हकी क्यान बी ड्रन भनेको तिमीले यसले के भन्यो भन्दाखेरि होइन गिभन सेन्टेन्सहरूबाट तिमीले के डिराइभ गर्नु सक्नु पऱ्यो भन्दाखेरि आई डोन्ट प्ले हकी भने डिराइभ गर्नु पऱ्यो अरे क्या अब यो डिराइभ गर्ने तरिका हामी हेर्दै गर्नुला यसको तिनवटा यसको फर्स्टमा के काम छ भन्दाखेरि सबभन्दा सुरुमा के काम छ भन्दाखेरि तिमीले के हेर्नु पऱ्यो भन्दाखेरि हाम्रो प्यासेजमा चाहिँ कतिवटा चाहिँ एटोमिक सेन्टेन्स छ एक नम्बर त्यो हेर्नु पऱ्यो दुई नम्बर के भन्नु पऱ्यो त्यो एटोमिक सेन्टेन्सहरूलाई सिम्बलमा रिप्रेजेन्ट गर्नु पऱ्यो लाइक पिक्युआरएसटी यसरी होइन त्यसपछि के गर्नु पऱ्यो त्यो गिभन सेन्टेन्सलाई चाहिँ लजिकल कनेक्टर युज गरेर प्रोपोर्सनल लजिकल कन्भर्ट गर्नु पऱ्यो होइन त्यो पछि मात्र हामी त्यो पछि प्रुभ गर्ने हो क्या होइन त्यसैले आज हामी चाहिँ के गरौँ भन्दाखेरि प्रुफ गर्ने पाटोलाई छोडिदिउँ होइन बाँकी काम गरौँ है त लिएर म सिकाउँछु तिमीलाई है सबैले यहाँ लिएर हाम्रो फर्स्ट सेन्टेन्समा के छ हेर त इफ आई प्ले हकी होइन इफ आई प्ले हकी देन आई एम सोर द नेक्स्ट डे भनेपछि दुईवटा सेन्टेन्स हेर त एउटा भनेको के छ आई प्ले हकी इफ सिफ लेख्नु पर्दैन है आई प्ले हकी अनि आई एम सोर द नेक्स्ट डे अर्को सेन्टेन्स यो छ ठिक छ अब अर्को हेर्नु है त यहाँ के छ आई युज द व्हिल पुल इफ आई एम सोर छ नेक्स्ट सेन्टेन्स होइन भनेपछि अर्को सेन्टेन्स के आयो आई युज द डब्लुएचआई व्हिल पुल आयो होइन लिएर अब अर्को के छ आई एम सोर छ किन अब आई एम सोर त हाम्रो अलरेडी भइसक्यो नि हेर आई एम सोर नेक्स्ट डे भन्नु र आई एम सोर भन्ने एउटै कुरा भयो त्यसैलाई रिपिट गर्दैनौँ होइन भनेको तिम्रो आई एम इटिङ भन्नु र आई इट भन्नु आई एट भन्नु एउटै कुरा हो क्या यसमा त्यही यो पास्ट टेन्स लास्ट टेन्स त्यो टेन्स हेर्नु पर्दैन यसको थिम एउटै भएपछि हामी त्यो सेन्टेन्स एउटै सेन्टेन्स मान्छौँ किन अब अर्को सेन्टेन्सहरू के छ आई डिड नट युज द व्हिल पुल भनेको आई युज द व्हिल पुल आइसकेपछि आई डिड नट भनेको त्यसको नेगेसन हो नि भनेपछि त्यो सेन्टेन्सलाई पर्दैन है अब एउटा कुरा के याद गर भन्दाखेरि हामीले चाहिँ कहिले पनि नेगेटिभ सेन्टेन्सहरूलाई एजम्सन गर्दैनौँ है जस्तो त्यहाँ ल त्यो पछि कुरा आउँछ अहिले छोड्यो पछाडिको सेन्टेन्समा पछाडि एक्जाम्पलमा म भनिदिन्छु अहिले यति मात्र बुझ है इफ आई प्ले हकी देन आई एम सोर द नेक्स्ट डेमा दुईवटा सेन्टेन्स छ आई प्ले हकी आई एम सोर द नेक्स्ट डे त्यसो आई युज द व्हिल पुल इफ आई एम सोरमा दुईवटा सेन्टेन्स छ आई युज द व्हिल पुल एन्ड आई एम सोर भनेको पहिल्यै भइसक्यो त्यसैले मैले लिएन
अर्को भनेको आई डिड नट युज द व्हिल पुल भनेको आई युज द व्हिल पुलको नेगेसन हो, त्यसरी पनि लिनु परेन भनेपछि हामीसँग यो प्यासेजमा गरेर जम्मा 3 वटा डिस्टिङ सेन्टेन्स छ। अब के गर्ने अर्को फर्स्ट काम सक्यो त्यस के गर्ने भन्दाखेरि अब यसलाई पी मान, यसलाई क्यू मान, यसलाई आर मान। अब यो फर्स्टलाई नि पी, फर्स्टलाई नि सेकेन्ड के यो छैन है, तिमीले चाहिँ अब सेकेन्डलाई पी अनि आई प्ले हकीलाई क्यू मान पनि मिल्छ है, नमिल्ने होइन, जे गरे पनि हुन्छ है, त्यस्तो प्रब्लम छैन। यसो पिक्यू आर एस हुनुपर्छ होइन। तर गर्दा गर्दैको प्र्याक्टिस कस्तो छ भन्दाखेरि फर्स्ट सेन्टेन्सदेखि सुरु गर्ने अनि पिक्यू आरएसदेखि सुरु, पिकीदेखि सुरु भनेपछि लगभग सबै एउटै हुन्छ कि, यो कन्भेन्सन मात्र हो है। लिएर हाम्रो काम अब के गर्ने है, अब गिभन सेन्टेन्सलाई होइन अब प्रोपोर्सनल लजिकमा कन्भर्ट गर्ने। लिएर गिभन सेन्टेन्स के छ फर्स्टमा, इफ आई प्ले हकी देन आई एम सोर द नेक्स्ट डे भनेपछि आई प्ले हकी भनेको पी भयो, आई एम सोर द नेक्स्ट डे भनेको क्यू भयो। अब यो दुईवटा सेन्टेन्सलाई होइन, यो दुईवटा प्रोपोजिसन सिम्बललाई अब केले जोड्नु पर्यो भन्दाखेरि लोजिकल कनेक्टर जोड्नु पर्यो। कुन लोजिक कनेक्टर त्यहाँ के छ, इफ देन छ किन, इफ देन भनेपछि के हुन्छ, मैले पहिला हो इम्प्लिकेसन होइन, यो यसरी इम्प्लिकेसन। यदि एन्ड भए एन्ड युज गर्नु पर्थ्यो होइन, अरू भए अरू युज गर्नु पर्थ्यो किन, त्यसैले रिजनमा लिनुपर्छ है। यो भनेको तिम्रो के हो, गिभन हो नि त। गिभन भएपछि के गर्ने, कि त हाइपोथेसिस लेख्ने अन्त पछि लेखिनु भइहाल्छ, मैले अहिले लेख्दै कि त गिभन होइन, हाइपोथेसिस लेखेर पनि भयो, गिभन लेखे पनि भयो, एउटा कुरा, किन यो त गिभन हो नि हाम्रो होइन। सेकेन्ड सेन्टेन्स पढौँ। सेकेन्ड सेन्टेन्स के लेखेको छ, आई युज द व्हिल पुल इफ आई एम सोर। अब एउटा कुरा याद गर है, हाम्रो यो इफ देनमा जहिले पनि अगाडिको सेन्टेन्स पी पछाडिको सेन्टेन्स क्यू भन्ने हुँदैन है। हाम्रो के बुझ्नु पर्यो भन्दाखेरि इफ पार्ट भनेको हाम्रो पी, देन पार्ट भनेको क्यू हो कि हाम्रो। इफ पार्ट भनेको हाम्रो प्रिमिसेस, क्यू पार्ट भनेको हाम्रो कन्क्लुजन भयो, देन पार्ट भनेको होइन। अब कहिले म्याक्सिमम केसमा तिम्रो अगाडि पछाडि देन आउँछ, तर कहिले तिम्रो देनी पनि हुन्छ कि, यो देनी हो नि त, विथ द विल पुल इफ आई एम सोर भनेको होइन। त्यसैले गर्दाखेरि नचिकिन है, इफ पार्ट भनेको अगाडि हो, त्यसै आई एम सोर भनेको अगाडि आउँछ होइन। आई एम सोर भनेको क्यू भयो होइन, अनि आई युज द व्हिल पुल भनेको आर भयो। यो यता र आई युज द व्हिल पुल इफ आई एम सोर भनेर इफ आई एम सोर देन एउटै कुरा त हुने होइन र। त्यसैले तिम्रो आई युज द व्हिल पुल अगाडि राख्ने होइन कि, इफ पार्टलाई अगाडि राख्ने, इफ पार्ट त पछाडि छ नि त हाम्रो इफ आई एम सोर होइन। त्यसैले आई एम सोर भनेको अगाडि आयो, आई एम सोर भनेको क्यू होइन, यो आर भयो। त्यसैले यो पनि इफ दिनु हाम्रो क्यू इम्प्लाइज आर भयो होइन। त्यसैले यो पनि हाम्रो हाइपोथेसिस हो। हाइपोथेसिस बुझ्यो है तिम्रो, यो इफ देन लेख्दाखेरि हाम्रो सधैँ अगाडिको पार्ट पी भन्ने होइन कि, हाम्रो इफ पार्ट चाहिँ पी हो। अब पी इम्प्लाइज क्यू नै हो नि है सर? हजुर, पी इम्प्लाइज क्यू हो यो मास्लो हो फर्स्टमा हेर त होइन कि, इफ आई प्ले हकी देन आई सोर द नेक्स्ट डे हो नि त। भनेपछि आई प्ले हकी भने इफ पार्ट भयो, पी भयो होइन, अनि आई सोर द नेक्स्ट डे भने क्यू हो नि त है। अब आई डिड नट युज द व्हिल पुलको के हुन्छ अरे थर्ड सेन्टेन्सको के हुन्छ होला, आर इम्प्लाइज क्यू नेगेसन हुन्छ होला नि। एकछिन है, मेरो सानो फोन आयो, एकछिन है।
सागर म्युट गर न ल एकछिन है त एउटा कलर म अलिकति भयो ल सजिलो छ हेर त आई डिड नट युज द विल पुट भनेको एउटा मात्र सेन्टेन्स छ हैन के हुन्छ होला नेगेसन नेगेसन कसको नेगेसन आरको हो ल आर नट आर ल भइहाल्यो नि ल यति त नि यो भनेको हाम्रो हाइपोथेसिस हो ठीक छ अब यो भन्दा मुनि भनेको प्रुफ गर्ने टेक्निक हो हैन हामीले अब के गर्नुपर्छ हेर त आई डोन्ट प्ले हकी भनेर डिराइभ गर्नुपर्ने हो त्यो डिराइभ पनि तरिकामा सिकाउँदिनँ हैन आज म यति मात्र पढाउँछु अब एउटा काम दिन्छु तिमीलाई हैन यति गर्न सिकाउँछु कि मैले यति गर्नु भनेको तिम्रो 80% सकिन हो के अगेन त्यो प्रुफ कसरी गर्ने डिराइभ क्वेसन कसरी भने हामी भोलि पढाउँला हैन त्यो अहिले आज पढ्यो भने गजाङ मजाङ हुन्छ त्यसैले आज यति गरौँ हैन अब के गरौँ भन्दाखेरि तिमीलाई म एउटा क्वेसन दिन्छु हैन यो क्वेसन दिएँ है त मैले यो क्वेसनलाई अगाडिकै जाउँ है त यसलाई कपी गर्छु म यसो गरौँ ल अगाडि यो माथिको हेर त माथिको जुन यो पढ हैन एक्जाम्पल 2 भनेको कन्स्ट्रक्ट एन आर्गुमेन्ट युजिङ रुल्स अफ इन्फरेन्स टु सो भनेर छ नि हैन हो त्यो सेन्टेन्स पढ प्यासेज पढ त्यो प्यासेजमा लेखेको सेन्टेन्सहरुलाई चाहिँ प्रोपोजिसन लजिकमा कन्भर्ट गर ल सबैले गर ल हजुर बुझेन त्यो क्वेशन के भयो सर ए क्वेशन हिजो लादिए ल ल ल ल ल सोध है केही भयो भने सोध आज यही काम गर्छौँ आज हामी यो भयो भने हैन सजिलो पनि हुन्छ एकचोटि सबै काम नगरौँ हजुरले गरा जस्तो कोही उस मात्र गराउने सर त्यो PQRS सेन्टेन्स लेख अनि त्यसलाई चाहिँ मैले हाइपोथेसिस लेखा जस्तै लेख सेन्टेन्सहरुलाई होइन भ्याउँदै भ्याउँछ भयो सर हेलो भयो सुजन तिम्रो हजुर
भयो यो भएपछि ठ्याक्क मेसेज मिल्यो भने फोटो खिचेर पठाऊ है मलाई त्यो च्याटमा, अनि ठ्याक्क साथीलाई देखाएर डिस्कस गर्न पनि सजिलो हुन्छ। हुन्छ सर। सक्यो क्लास क्लास सकेको छैन, तिमीलाई क्लासतिर आएन, मैले गर्यो भर्खर आएछ। सर पोस्ट गर्ने भन्नुभएको? हजुर पोस्ट गर्ने भन्नुभएको? यो च्याटमा राख्यो नि फोटो खिचेर, म हेर्छु कि, अनि अरूसँग पनि डिस्कस गर्न मिल्यो नि त। हाम्रो क्वेसन यही हो हैन। अब कसैले पठाएको छ भने ठ्याक्क म हेरेर डिस्कस गरौँ भने के। सर त्यहाँ टिम्समा हालिदिएको छु हेर्नु त। हजुर टिम्समा हालिदिएको छु। टिम हालेर चाहिँ पखाइ त। त्यही सर। छैन त भर्खरै त्यही उमै हालेको थिएँ सर, सेक्सन ए च्याटमै। को। सेक्सन बी को होइन सर यो, सेक्सन ए कोमा। समीरको? हजुर सर। ओहो के हो, मजाले लेखेर गरिरहेको छ त। यो क्वेसन हो नि हाम्रो हैन त। सबैले यहाँ हेरे, सबैले यहाँ हेर। ए के यो नोटप्याड पनि अति डराउँछ यार, एउटा माउस किन्नु पर्ला आज। ल हेर, पी भनेको इट रेन्स भयो हैन, इट इज फगीको क्यु भयो हैन। ल ठिक छ, नट पी अर नट की इम्प्लाइज। अब यहाँ हेर समीर, यहाँ के छ हेर त, इफ इट डज नट रेन अर इट इज नट फगी देन द सेलिङ रेस विल बी हेल्ड छ किन। हेर त, देन द सेलिङ रेस विल हेल्ड, यहाँ के छ, एन्ड द लाइफ सेभिङ डेमो, यहाँसम्म हो नि त एउटा सेन्टेन्स।
सर त्यो एउटा लाइनमा लेख्ने हैन त्यो सबै त्यसमा एन्ड पनि छ हो एन्ड पनि छ Not- त्यो च्याटमा एकचोटि हेर्नु न सर ल ल पक्क पक्क पहिला समीरको डिस्कस गरौँ है त बुझ्यो समीरले बुझ्यो बुझ्यो सर अनि अर्को हेरौँ द सेलिङ रेस इज हेल्ड देन द ट्रफी विल बी अवार्डेड ठिक छ अरू ठिक छ है सबै तिम्रो त्यो सबै ठिक छ तिम्रो यो उमा एउटा छुट्यो कि किन भन्दाखेरि हेर त तिम्रो द सेलिङ रेस विल बी हेल्ड एउटा भयो अनि द लाइफ सेमिक यो अर्को हो नि त्यसैले त्यो दुइटालाई एन्डेज हो है यहाँ यो नट पी अर नट क्यू इम्प्लाइज आर एन्ड यस हुन्छ होला सायद है त हस् सर ल अब च्याटमा आउँछ त कसको आएको छ भनेको आएन सर यो फेल भयो सेन फेल भयो हजुर। फेरि पठाऊ त अघि नै को बहिनीले के भनिरहेको छ भन त फेरि भयो कि के भयो सब एउटै लाइनमा लेख्ने हैन होइन एउटा सेन्टेन्सको एउटा हुन्छ सर दुईटा एउटा सेन्टेन्सको एउटा हुन्छ यहाँ हेर त कतिवटा हुन्छ थाहा हुन्छ सर त्यो एन्ड त्यो लास्टको त्यो पोइन्ट वाला छ नि द ट्रोफी वाज नट अवार्डेड इम्प्लाई द कन्क्लुजन त्यो भन्नुपर्ने पर्दैन तिम्रो ट्रफी वाज यहाँसम्म मात्र हो क्या यहाँसम्म मात्र ए यो अर्को यो त अर्कै हो नि तिम्रो है पछि यहाँ हेर if the selling race is held and then the trophy will be awarded and the trophy was not awarded हो so तिम्रो एउटा यो sentence डबल कोट भित्र हेर त यो एउटा सेन्टेन्स भयो हजुर अनि डबल कोट ठ्याक्क सुरा छ यो अर्को भयो हजुर हैन यहाँ डबल कोट बनाइदियो ल यो मलाई हैन and the trophy was not ए त्यस्तो हो अनि यो एन्ड द ट्रफी वाज नट अवार्डेड भनेको यो एन्ड भने यसको हैन तर हुन त मिल्छ हैन त्यही पनि छुट्टै सेन्टेन्स बनाइदियो कि यसलाई ए त्यो छुट्टै भन्छ मैले पनि टिम्समै पठाइदिएँ सर ल तर एउटै गर्दा नि मिल्छ त्यो तर त्यो कम्प्लेक्स हुन्छ है कम्प्लेक्स नबनाऊ हाम्रो सेक्सन एमा सुसनको हो के हो तिमीले त घर सबै पठाइरहेको छ त सर त्यो के भन्छ त्यो ल्यापटपको क्यामेराले पठाएको भएर त्यस्तो भएको के हेर्ने यहाँ तिम्रो फोटो हेर्ने कि त्यो तल हेर्ने कि कहाँ हेर्ने अलिकति त्यो क्लियर छैन जुम गरेर पठाउ न एकदम ठिक छ जस्तो लाग्छ मलाई तिम्रो ठिक छ जस्तो लाग्छ त्यो 3 नम्बरमा के लेखेको छ भन त टी को नेगेसन ल ठिक छ मिलेछ तिम्रो ल भयो यति भयो पुगिहाल्यो नि मलाई ल मजाले गरिरहेको छु तिमीले सर हजुर यो 1 नम्बरमा छ नि त्यसमा ब्र्याकेटहरु राख्नु पर्दैन सर कुनमा ए यस्तो हैन ए बुझे मैले तिमीले भनेको यस्तो हैन तिमीले भनेको चाहिँ अघि जस्तै यो यस्तो गरेर चाहिँ न हैन यो एक्जाम्पल मात्र यस्तो गरेर हैन यस्तो राखेको राम्रो ब्र्याकेट त्यसरी नै भनेको हो सर राखेको राम्रो ए हस् सर है ल त्यसो यसो गरौँ आज यति नै गरौँ क्लास हैन भोलि हामी यही कन्टिन्यू गर्छौँ है जे पढाएको छ हामी यहीँबाट कन्टिन्यू गर्छौँ यस्तै एक दुईटा क्लास यस्तै गर्छौँ अनि मैले यो तिमीलाई प्र्याक्टिस गर्नु मन लाग्यो भने मैले स्लाइड राखिसकेको छ फाइलमा हैन हजुर मैले यहाँ राखिसकेको छ है सर यहाँ एक्सर्साइज पनि छ हेर सर हजुर आजको त्यो सर आज क्लास स्टार्ट गर्दाको अलिकति एकचोटि देखाउनु न म अलि ढिला भयो आउन आज ल पक्का आज के धेरै पढेको छैन सुरुमा स्टार्टको सर स्टार्ट गरेर यही हो ल यही छिटो तिम्रो हेर त टोटोलोजी हैन कन्ट्राडिक्सन अनि कन्टिजेन्सी भनेको छ हैन यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो टोटोलोजी भनेको सधैँ ट्रु हुन्छ कन्ट्राडिक्सन भनेको सधैँ फल्स हुन्छ कन्टिजेन्सी भनेको ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ क्या जस्तो यहाँ हेर त तिम्रो पी अर नट भने कस्तो हुन्छ पी ट्रु भयो अर नट भनेको फल्स भयो हैन पछि ट्रु अर फल्स के हुन्छ ट्रु नै हुन्छ हैन पी फल्स भने के हुन्छ फेरि यो ट्रु हुन्छ नि त फेरि फल्स र ट्रु भनेको ट्रु नै हुन्छ जहिले पनि ट्रु हुन्छ अरे जहिले पनि ट्रु हुन्छ तर यो जहिले पनि फल्स हुन्छ हेर त यहाँ त एन छ नि त हैन यो दुईटामा एउटा त फल्स भइहाल्छ एउटा फल्स हुने बित्तिकै एनले होललाई फल्स बनाइहाल्छ त्यसैले गर्दा यो फल्स भइहाल्यो हैन त्यसैले
सधैँ फल्स हुने भने कन्ट्राडिक्सन, सधैँ ट्रु भनेको टोटोलोजी। अब पियर क्यु हेर त यो त ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ नि होइन, त्यसैले यो भनेको कन्टिन्जेन्सी भयो क्या। अब मैले के भने भन्दाखेरि सन अलवेज राइज फ्रम इस्ट भन्यो नि त्यो टोटोलोजी भयो क्या, है किन 2 + 2 = 5 भनेको कन्ट्राडिक्सन भयो होइन। कन्टिन्जेन्सी भनेको अब तिम्रो अस्ति भयो ओपन द डोर भने जस्तै भयो क्या, त्यो त्यस्तो केसहरू भनेको कन्टिन्जेन्सी भयो तिम्रो है। ठिक छ, ठिक छ त्यति हो तिम्रो छुट्टी भनेको। त्यसपछि त सर। अनि हामी अर्को नेक्स्ट यसमा हल्का भनिदिनु सर कुनवाला फाइल हो सर टिम हाल्नु भएको? हजुर सर नेक्स्ट स्लाइड। टिममा हाल्नु भएको चाहिँ फाइल कुन? टिममा पकाइ त फेरि आउँछु म यसमा। यही हो यो 3.1 हो, ठ्याक्कै मैले नामै लेखेको छु हेर त, डिस्क्रिट लजिक 3.1 यो चाहिँ हो क्या। यो च्याप्टरको वाइज च्याप्टर ठ्याक्कै च्याप्टरको नामै लेखाएको छु क्या मैले, बुझ्न सजिलो हुन्छ है त। अब यो हेर त, यो भनेको चाहिँ तिम्रो लजिकल इक्विभ्यालेन्स भयो क्या। लजिकल इक्विभ्यालेन्स भनेको चाहिँ के हो भन्दाखेरि पी एन्ड ट्रु भन्नु र पी भन्नु एउटै कुरा हो भन्नु खोजेको क्या, है किन। पी एन्ड एफ भन्नु जस्तो मैले यो एउटा देखाएको छु हेर त, पी एन्ड होइन पी एन्ड ट्रु भनेको पी नै कसरी हुन्छ भनेर त एउटा मैले यो प्रुभ गरेर देखाएको थिएँ। तिम्रो पी भनेको त ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ होइन र, होइन। अब ट्रुको केसमा के हुन्छ हेर त, ट्रु भनेको तिम्रो केस ट्रुको केस के हुन्छ हेर त भनेको पी एन्ड टी भनेको तिम्रो के हुन्छ, टी एन्ड टी हो, टी एन्ड टी भनेको ट्रु नै भयो चाहिँ पी जेसै त्यही आयो होइन। अब केस फल्सको केस हेर त, पी एन्ड ट्रु भनेको फल्स एन्ड ट्रु भयो, फल्स एन्ड ट्रु भनेको त फल्स हो। पछि यहाँ पी जेसै त्यही आएर चाहिँ यहाँ पी ट्रु छ, हाम्रो एन्सर पनि ट्रु नै आयो। यहाँ पी फल्स छ, एन्सर पनि फल्स आयो भनेको मिनिङ के हो, पी एन्ड ट्रु भनेको जहिले पनि पी नै हुन्छ भन्नु खोजेको कि, यसरी चाहिँ प्रुभ गरे हो। अनि अर्को टोटोलोजी देखाएको थियो हामीले होइन, टोटोलोजी देखाएको चाहिँ कसरी भन्दाखेरि सबै ट्रु देखायो भने टोटोलोजी भयो क्या, यसरी अगाडि गरेको थियो। त्यसैले मैले यो क्लासमा यो गर्न दिएको थिएँ नि, तिमी ठ्याक्कै यही बेला आइपुगेको सक्छ मलाई, है किन। यसको पनि ट्रु टेबल बनाऊ, सबै ट्रु आउँछ क्या, यो भनेको हो टोटोलोजी हो। त्यसैले तिमीले एक्जाममा कुनै एक्सप्रेसन दिएर प्रुभ द्याट दिस इज टोटोलोजी भन्यो भने त्यसको ट्रु टेबल बनाइदेऊ, अनि सबै ट्रु देखाइदेऊ, ट्रु देखायो त्यसपछि हेन्स इट इज टोटोलोजी भन्दै भइहाल्यो होइन। यो आज हामीले पढेको चाहिँ त्यो हो, अनि यो पछि हामीले पढेको तिमी आइहाल्यो होइन। अनि यो हामीले आज पढेको चाहिँ यो रुल्स अफ इन्फरेन्स टु बिल आर्गुमेन्ट भनेको चाहिँ हामीले हाइपोथेसिस बनाउनुसम्म सिक्यो होइन। अब डिराइभ गर्नु सिकाएको छैन, हामी डिराइभ गर्न चाहिँ भोलि हेर्छौँ भन्नु खोजेको क्या, है त। ल आज यति गरौँ है, ल थ्याङ्क यू है त सबैलाई, ल हस् सर, थ्याङ्क यू सर। थ्याङ्क यू।